हामीले गरेको पोस्टमा एकजना साथीले श्याम निरौलाजीले कमेन्ट गर्नुभएको थियो यो स्टिल मात्रै भूकम्प प्रतिरोधी हुन्छ कि अरू संरचनाहरू पनि भूकम्प प्रतिरोधी हुन्छ भनेर यो एकदमै राम्रो कमेन्ट गर्नुभयो उहाँले अब स्टिल मात्रै भूकम्प प्रतिरोधी हुने अरू संरचना भूकम्प प्रतिरोधी नहुने भन्ने कुरा हुँदै हुँदैन त्यो कुरा एकदमै गलत हो स्टिलको मात्र प्रतिरोधी आरसिसी प्रतिरोधी नहुने अब त्यो भिडियोमा सबैभन्दा पहिला इटाको बिल्डिङ ढलेको देखाइएको छ त्यसपछि त्यसमा स्टिलको बिल्डिङ ढलेको देखाइएको छ त्यसपछि टिम्बर ढलेको देखाइएको छ लास्टमा मात्रै स्टिलको बिल्डिङ चाहिँ ढल्दैन भनेर देखाइएको छ त्यो हुँदैन अब एउटै कस्टमा कुरा गर्दाखेरि अब फर एक्जाम्पल पचास लाख मात्रै तपाईँको बजेट छ टाइट बजेट छ तपाईँसँग भने तपाईँहरूले अब चार थरी डिजाइन बनाउनु भयो एउटा ब्रिकको डिजाइन बनाउनु भयो एउटा स्टिलको डिजाइन बनाउनु भयो एउटा टिम्बरको बनाउनु भयो एउटा आरसिसीको डिजाइन बनाउनु भयो पचासै लाख कस्टमा र उत्ति तल्ला पनि बनाउनु भयो फर एक्जाम्पल साढे दुई तल्ला नै तपाईँले जसरी हुन्छ कमजोर भयो हो साढे दुई तल्ला नै बनाउ बनाउँछु भनेर सोच्नु भयो भने ब्रिकको मेसनरीको चाहिँ त्यसमा साइड साइडमा गर्ने चुकुलहरू हुन्छ चुकुलहरू लगाइएन भने ब्रिक मेसनरीमा त्यो खस्ने सम्भावना एकदमै बढी हुन्छ र स्टिलमा खस्ने सम्भावना कम हुन्छ आरसिसीमा पनि त्यसरी फेल हुने चान्स एकदमै कम हुन्छ अब त्यसरी कस्टकै कुरा गर्दाखेरि र तल्लाकै लिमिटेसन लगाएर एउटा लिमिटेसनमा आफूलाई चाहिएको डिजाइनमा तपाईँहरूले कम्पेरिजन गर्नुभयो भने त्यो बेग्लै कुरा त्यो एउटा रिसर्चकै विषय हो नभए कुनै पनि डिजाइनलाई कमजोर र कुनै पनि डिजाइनलाई बलियो भन्न मिल्दैन सबै संरचनाहरूलाई हरू बलिया हुन्छन् र सबै संरचनाहरू कमजोर पनि हुन्छ डिजाइन गर्ने इन्जिनियरको हातमा हुन्छ तपाईँको इन्जिनियरले कस्तो चाहिँ डिजाइन गर्नुभयो कति रेक्टरसम्मको भूकम्प थेक्ने गरी डिजाइन गर्नुभयो रेक्टरभन्दा पनि अझ ग्राउन्ड एक्सलेरेसन कति थेक्ने गरी यो टेक्निकल टर्म हो ग्राउन्ड एक्सलेरेसन कतिसम्म थ्याक्ने गरी त्यो बिल्डिङ डिजाइन भएको छ त इटाकै होस् चाहे स्टिलको होस् चाहे आरसिसी होस् टिम्बर होस् जेसुकै होस् कतिसम्म थ्याँक्ने गरी डिजाइन भएको छ त यो सम्पूर्ण कुरालाई विचार गरिसकेपछि लास्टमा सबैलाई एकै ठाउँ ल्याएर कम्पेरिजन गरेर मात्रै यो बलियो यो कमजोर भन्न मिल्छ कतिपय बिल्डिङहरू अहिलेसम्म पनि चार सय वर्ष अगाडि बढेका बिल्डिङहरू पनि अहिलेसम्म पनि इन्ट्याक्ट छन् र कतिपय बिल्डिङहरू अस्ति भर्खर आरसिसी बनेका दुई हजार बहत्तर सालमा थुप्रै बिल्डिङहरू फेलियर भएका छन् स्टिल बिल्डिङहरू पनि फेलियर भएका छन् त्यस भिडियोमा मैले अर्को कुरा गर्न चाहेको कुरा के भने जुन फेलियरको तरिका देखाइएको छ फेलियरको तरिका जम्मा दुई किसिमको हुन्छ अब टिम्बरमा स्टिलमा र आरसिसीमा टिम्बर र स्टिल आरसिसीमा चाहिँ फेलियरको तरिका भनेको एउटा पिलरमा कट अफ भयो भने त्यही विक जोइन्टबाट सबै पिलरहरू मजाले त्यहाँबाट फेल हुन्छ मजाले एकैचोटि ढल्छ तर मेसनरीको एउटा फाइदा के छ भने जहाँनिर विक पोइन्ट छ त्यो पोइन्टमा मात्रै फेलियर हुन्छ अन्त फेलियर हुँदैन अरू घर भत्किँदैन मेसनरीमा अरू घर भत्किँदैन त्यो जोखिम हुँदैन जहाँनिर कर्मीले गल्ती गरेका छन् जहाँनिर कामदारहरूले गल्ती गरेका छन् जहाँनिर ठेकदारले इन्जिनियरले सुपरभिजन पुगेको छैन त्यो ठाउँमा मात्रै फेलियर हुने चान्स हुन्छ मेसनरीमा नभए मेसनरी सबैभन्दा पर्फेक्ट तरिकाले बनाउन सकिन्छ अब सबैभन्दा पर्फेक्ट तरिका मतलब त्यो मात्रै पर्फेक्ट भन्ने भन्न खोजेको हो होइन आरसिसी स्टिलहरू पनि डिजाइनमै थाहा हुन्छ कि यो यत्तिकै भूकम्प आउँदा अथवा यो स्ट्रेस आउँदाखेरि फेल हुन्छ यो लोडमा फेल हुन्छ भनेर डिजाइनकै स्टेजमा थाहा हुन्छ त्यो भएर यस्तो भ्रमलाई नपाल्नु होला कुनै पनि टेक्नोलोजी कमजोर कुनै पनि टेक्नोलोजी बलियो भन्ने कुरा हुँदैन